जन्मले मात्र होइन कर्मले पनि आमा। नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति आमाको एउटा अर्को श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। म गौरी मल्ल। सम्पूर्ण आमाहरुको सम्मानार्थ प्रस्तुत आमा श्रृङ्खलाको आजको अंकमा हामी त्यस्तो आमाहरुको कथा प्रस्तुत गर्दछौं कि जहाँ आमाहरूसँग आँसु, वेदना, पीडा र सन्तानको सम्झना बाहेक अरु केही छैन। शहर बजार र चौक चौतारी सबैतिर तीजको रमझम भइरहेको बेला काठमाडौँको पशुपतिनाथ मन्दिर परिसर स्थित वृद्धाश्रममा आँसु पिएर बसिरहेका आमाहरूको दर्दनाक दैनिकी, जुन अत्यन्तै कारुणिक छ, मानौ पीडाको पहाड नै वृद्धाश्रममा आएर ठडिएको छ। अनि यस्तो लाग्छ, आमा भनेको पीडा सहनकै लागि मात्र हो। सन्तानको सुख खुसीको लागि आमा अचानो भइदिनु पर्दो रहेछ। सन्तान, परिवार र परिस्थितिको जुनसुकै निर्मम प्रहार पनि सहेर बाँच्नु पर्दो रहेछ। सन्तानको खुसी हेर्न, सुख हेर्न 9 महिना कोखमा राखेर आफूलाई भन्दा बढी माया गरेर हुर्काएको सन्तानबाटै तिरस्कृत हुनु परेका आमाहरूको पीडा र एक असल सन्तानको लागि कहाली लाग्दो सत्यका साथ प्रस्तुत छौँ आज हामी। भदौको भेला तिजको भेला को आउला मलाई लिन बरिलै को आउला मलाई लिन बरिलै सिरको सिरु फुला डुङ्गाइमा राख्छु सिरको सिरु फुला डुङ्गाइमा राख्छु माझी दाई हरि चिनु देखाइदेऊ माझी दाई हरि चिनु देखाइदेऊ। चारैतिर तिजको रौनक छाइरहेका बेला यी वृद्ध आमा वृद्धाश्रममा बसेर विरहको गीत गाइरहनु भएको छ। गोठमा राम्रो गाजु भनी गाईले गोठमा राम्रो गाजु भनी गाईले माइतमा रमाइलो दाजुभाइले माइतमा रमाइलो दाजुभाइले। आँखाभरि आँसु र मनभरि आफन्तको सम्झना सङ्घालेर उहाँले आफूलाई नै भुल्ने प्रयास गरिरहनु भएको छ। जानुका धमला उहाँको नाम, जन्मघर धादिङको ज्यामरुङ, अनि कर्म गर्न भनेर 9 वर्षको कलिलो उमेरमै बा आमाले डोली चढाएर पठाइदिनु भएको ठाउँ नुवाकोट त्रिशुली। जति बेला उहाँलाई आफ्नो श्रीमान देखेरै डर लाग्थ्यो, जसका कारण उहाँ श्रीमानको घरमा बस्न सक्नु भएन, माइतीमै बस्नुभयो, हुर्कनुभयो, बढ्नुभयो। घरमा हेला गरे होइन, श्रीमानको देख्दाखेरि मलाई डर लाग्ने, त्यस भएर म माइतै बस्ने। अहिले पाएको श्रीमान आफू घर जस्तो कल्लो, अनि श्रीमान देख्दा त मलाई त डर लाग्ने, म माइतै बसिदिने। कहिलेकाहीँ श्रीमानको घर जानुहुन्थ्यो। उहाँको कोखबाट 2 छोरा र 1 छोरीको जन्म भयो, तर दुवै छोराहरूलाई कलिलैमा दैवले चुडेर लग्यो। 2 भाइ छोरा विष्णु भनी छोरो पाएँ, महादेव भनी छोरो पाएँ, हरिमाया भनी छोरो पाएँ, हरिमाया भनी छोरो गोर्खामा छ छोरी, त्यो 2 भाइ छोरा छैन, भगवान्ले छग्यो। 10 वर्षको एउटा एउटा 2 वर्ष बाबुहरू देख्दा सबै मेरो नातिहरू मेरो छोराहरू जस्तो लाग्छ। हिजो भएर दुब्ला जस्तो भएर जाने, अनि हुँदा हुँदा भातै नखानु। ऊ बेला पो यहाँ अब राम्रै थियो, हस्पिटल लाने है के हो भनिन्थ्यो, ऊ बेला त गाउँघरको औषधी खुवाउने भए हुन्छ नभए हुँदैन। समयकालसँगै उहाँको श्रीमानको निधन भयो। माइतमा आफूलाई जन्म दिने बा आमा र दाजुभाइको पनि निधन भयो। भदा भदैले देख्नै सकेनन्, अनि न टेक्ने ठाउँ न समाउने हाँगो भएपछि उहाँ पशुपतिनाथ मन्दिर परिसर स्थित यो वृद्धाश्रममा आउनुभयो र यहीँ बसेर जिन्दगीको बाँकी पल बिताउँदै हुनुहुन्छ। माइतीमा त आफ्नो बाउ आमा दाजुभाइ नभएपछि त
भराहरूले टेर्दै टेर्दैनन्। मेरो छोरो भइदिएको भए मान्छे आ छोरी पाउन छोरो पाउन भन्दा छोरी पाउन जाति भन्छन्। कस्तै भए पनि छोरो चाहिँ जन्मेको भएदेखि कस्तै भए पनि लात्ताले हानेर झिकुरामा लात्ताले हाने पनि एकमुठी चामलको पिठोको पिन्न दिए पनि मैले पाउने थिएँ। यति एकमुठी तर्पण दिए पनि मैले पाउने थिएँ। अब मेरो को छ र कसले गर्छ र भने हृदय रोएर आउँछ। अब यहाँ अब भनौँ अनि के भनौँ, अब यहाँ आफ्नो अब कोही छैन। यिनीहरू यहीँ भएका इष्टमित्रहरूले यहीँ भएका बाबुहरूले नानीहरूले हामीलाई हेर्ने मात्रै हो। दसैँ तिहार तिज जस्ता पर्वहरू आउँदा उहाँलाई आफन्तको सम्झनाले खुब सताउँछ। मादलको धुनले पनि रुवाउँछ र पनि आँसु लुकाएर खुसी हुने प्रयास गर्नुहुन्छ। मन भुलाउने बहाना खोजिरहनुहुन्छ। सम्झना अरू सबै राति सुत्छन्, म चाहिँ राति बसिरहन्छु। किन सुतिहाला यो मान्छे भन्छन्। मलाई घरको कुरा सम्झिन्छु, माइतीको कुरा सम्झिन्छु। माइतीमा धेरै दुःख गरेको दाजु भाउजूलाई खुसी पार्न पाएँ। मलाई नजा नजा बस भन्छन् कि भन्यो। भाउजूको घर धन्न पनि मैले भाउजूलाई पर्दैन म गर्छु भन्ने, भाउजूलाई को काम आफै खोज्ने, भाउजू तपाईँ पर्दैन भन्ने, म काममा रिजाउने। उनीहरूले काने खुसी केही मेरो बा आमाले नदेख्ने गरी गरेछ भने यसले त भन्दैन यसको मुजेल त हुन्छ भन्ने। मलाई माया गर्नुहुन्थ्यो दाजु भाउजू पनि। उनीहरू त्यस्तो गरेर बसियो। कुनै माइतमा दाईहरूले पनि माया नै गरे, मलाई माया गर्ने छोरी भाउजू हो त्यो पनि छैनन्, दाई पनि छैनन्, बाबुआमा नि छैनन्। अब कसले माया गर्छ को आउने तिजमा मलाई लिन? आऊ बाबु भात खान आऊ विष्णु भनेर बोलायो। कपाल काटिदिएको यस्तो राम्रो बनाएर कपाल मिलाएर काटिदिएको, बङ्गाली काटिदिएको, अनि इष्टकोट लगाइदिएको, कमित लगाइदिएको, खुर दौडेर आउँथ्यो भात खान। राम्रो कस्तो उज्यालो शिरको अनुहार थियो, उल्का राम्रो थियो त्यो छोरो। फेरि अर्को छोरो माइलो चाहिँ छोरो भनौँ न कान्छो छोरो, त्यो उस्तै महादेवले जस्तो गरेर छल गर्ने, यसको चाहिँ त महादेव नाम राखिने हुन्छ भने कृष्णजीको जस्तै कपाल थियो अगाडिपट्टि, हेर्दाखेरि दुर्पन्न कृष्णजीको मूर्ति थियो। यहाँ यस्तै दृश्यहरू देखिन्छ, मानौ पीडाको पहाड नै यही वृद्धाश्रममा आएर ठडिएको छ। अनि यस्तो लाग्छ आमा भनेको पीडा सहनकै लागि हो। सन्तानको सुख र खुसीका लागि आमा अचानो भइदिनु पर्दो रहेछ। सन्तान परिवार र परिस्थितिको जति सुकै निर्मम प्रहार पनि सहेर बाँच्नु पर्दो रहेछ। सन्तानको खुसी हेर्न, सुख हेर्न, अनि बितेका सन्तानको सम्झनालाई पनि बाँच्ने आधार बनाउनु पर्दो रहेछ जिन्दगानीमा, जस्तो रसुवाकी कृष्ण कुमारी मिश्रको जीवनमा भएको छ। लगाएछ नि लगाएर के गर्नु गइहाल्यो। लुले चार सन ल्यायो, म जति म मुनि तिनवटा थिएँ। पछिल्लो कान्छी त झन् सुरगतै आउँदैन थिएँ, ऊ बेला सुरटिनु भन्थ्यो नि, त्यस्तो ल्याएको छु। यत्रो अर्का मुनि स्याऱ्यो है, त्यस्तो पनि खोपेँ। अनि लाउनु नदिने, खान नदिने, राति कुटिरहने, आज नि पहिले त भनेको, भोलि नि पहिले भनेर लोग्ने भन उनीहरूले। पहिले जानु मन पनि लागेन मलाई। श्रीमानसँग त एउटा छोरो जन्मेको थियो, छ सालमा छोरो जन्मियो। ऊ एघार, म एघार वर्ष थिएँ, ऊ पन्ध्र वर्ष थिएँ बिहेमा। एउटा छोरो जन्मियो, पच्चिस वर्ष भएपछि छोरो गयो। अनि अर्को बिहा गऱ्यो, अर्को ल्यायो, अर्को ल्यायो। म पनि तिनवटा थिएँ, तिनवटा सौदा थिएँ। अनि घरि घरमा बस्न सकिनँ, खाने नदिने, राति चुटिरहने। आज नि पहिले जा भन्यो, भोलि नि पहिले जा भन्यो, पहिले जानु पनि लागेन मलाई। अनि खेरि माइतै बसिरहेको थिएँ, माइतै माइतै बसेर अहिले फाउन माइती ल्याएर यहाँ लाग्थ्यो। अनि खेरि म माइतै बसेको थिएँ, माइता माइतै बसेको थिएँ, फाउन यहाँ ल्याएर राखेको थिएँ मलाई। फाउन फाउनदेखि माइतीले भदाएको छोराले चिन्नु भयो नि होला नि, ठिकै त त्यो जनार्दन ढकाल भन्ने आउँछ नि हो, जनार्दन ढकाल मेरो भदाको छोरा।
उहाँलाई पनि कलिलै उमेरमा पाको मान्छेसँग डोली चढाएर बाआमाले बिहेको नाममा डाँडा कटाइदिए। उहाँको कोखबाट एउटा बच्चा पनि जन्मियो तर बचाउन सक्नु भएन। त्यसपछि उहाँका श्रीमानले लगातार तीनवटा बिहा गरेछन्, उहाँलाई साह्रै हेला गरेछन्। एउटा मान्छेले मान्छेलाई गर्नै नहुने व्यवहार गरेछन्, जुन कुरा उहाँले यसरी भक्कानो फुटाउँदै सम्झनु भयो। म जेठी भएँ अनि अर्को माइली भाजै भजाएर आफ्नै जात बिगारेको थियो, साइली खसिनी ल्याएको थियो, कान्छे चाहिँ चुरेटिनी ल्याएको थियो मेरो बुढाले। अनि घरमा बस्न नसकेर खान दिएर लाउनु दिएर छुट्टी रह्यो। फेरि माइत आएर बस्यो, म माइतीले यहाँ ल्याएर राख्थेँ फाउनदेखिबाट, फाउनदेखिबाट माइतीले त फेरि मरो सकिनँ काम मरो सकिन् जाल माइती नै हुने रहेछन् कामहरू नसकेर नहुने रहेछन्। अनि फेरि माइती ल्याएर यहाँ राखेर फाउनबाट खाना त दिएको थिएँ, भयो नि अब आफ्नो आमा बाउ नभएपछि अलि ऊ हुँदो रहेछ क्या, आफ्नो आमा बाउ नभएपछि अलि हेला नै हुँदो रहेछ। घरमा बस्नै नसक्ने भएपछि उहाँ माइत जानुभयो। बा आमा बितिसकेकाले दाजुभाइ र भदाभदैसँग बस्न थाल्नुभयो। जिउमा तागत घट्दै गएपछि काम गर्न नसक्ने भएपछि उहाँलाई माइतीले पनि हेला गर्न थाले अनि थाहै नपाई काठमाडौँको यो वृद्धाश्रममा ल्याएर छाडिदिए। उहाँ अहिले भन्नुहुन्छ, सबैले बलेकै आगो त ताप्ने रहेछन् नि, अब त काल कुर्ने बाहेक के नै बाँकी रह्यो र। वृद्धाश्रम भने क्या हो मैले जानेको छैन, देखेको छैन, चिनेको छैन कोहीजना। मलाई गाउँमा लगेर छोडिदेऊ, उहीँ रसोमा लगेर छोडिदेऊ, अनि फेरि रसोमा लगेर छोडेपछि मागेर खान्छु, जसो गरेर माग्छु उसो गरेर सुत्छु पनि भने हुँदैन, लाज हुन्छ मलाई रनिया ल्याएर राख्छ फाउनबाट। यो पीडै पीडा गुम्सिएको मातृत्वको कथा, सन्तान नहुनेहरूको पीडा, सन्तान हुने आमाहरूको पीडा। नौ महिना गर्भमा राखेर कहाली लाग्दो प्रसव पीडा सहेर नखाई नखाई खुवाएर सन्तानकै खुसीका लागि आफूलाई समर्पित गरेका आमाहरूलाई बुढेसकालमा वृद्धाश्रममा थन्क्याएर कहाँ रमाइरहेका होलान्। आमाको यो आँसुले तिनीहरूलाई पोल्ला कि नपोल्ला तर जस्तै शास्ती भोग्न परे पनि आफ्नो रगतले नै हेला गरे पनि उहाँहरू सन्तानकै खुसी चाहिरहनु भएको छ, सन्तानलाई आशीर्वाद दिइरहनु भएको छ। रोगी रोगी छ, पुलिसमा काम गरौँ उताबाट तपाईँ सक्नुहुन्न यस्तो काम यसो गर्नुहोस् भने के के लाए अनि त्यहाँबाट फेरि अहिले पुलिसमै लगेँ। अनि फेरि अहिले उसको कस्तो काम छ भन्नु होला भनेदेखि पुलिसमा जाइरहे त हो त, अनि रोगी मान्छे रगत हाल्नुपर्ने रहेछ भरतपुर गएर, भरतपुरमा चाहिँ त्यसै दिने रहेछ। आमा शब्दमा वर्णन गर्नै नसकिने शब्द, मातृत्व व्यक्त गर्नै नसकिने अभिव्यक्ति, आँसुमा पनि प्रेम घोलिएको, वेदनामा पनि करुणा मिसिएको, यो भावनालाई जति सुकै सम्मान गरे पनि अपुग नै हुन्छ। धन थियो धन चम्चेली माया गर्यो, धन लुसिसकेपछि उसका छोरचेली पालेपछि मलाई निकालेपछि त्यसको त्यो बेलाको पनि छैन, कुनै बेलाको बुन भने त मलाई यति नङ्का टुप्पा हरिन छैन। सोपरि मैले आफ्नो उसले खाँदा मेरा छोरीले बिरामी भएका बेलामा हामीलाई खबर गर्नु, हामी जे गर्छौँ गर्छौँ, हामी पाल्छौँ, यति बस्ने बासमा चाहिँ दिनु, बिरामी भएका बेला खबर गर्छौँ, तपाईँले केही गर्नु पर्दैन हामी गर्छौँ, हामीलाई नै हामी जन्मिया ठाउँ हो, आमा यहाँ बसी माइत आउनु मन लाग्छ भन्दा बस्न दिएन। तर मौसम अनुसार आउने चाडपर्वहरूले वृद्धाश्रमका आमाको मन नराम्ररी रुवाउँदो रहेछ, सन्तान र आफन्तको सम्झना सताउँदो रहेछ। खाटा बस्न लागेको घाउ बिथोल्न आउने चाडपर्वहरूले आमाहरूलाई झन् दुख्दो रहेछ, बेसमारी दुख्दो रहेछ। आफूले सुख पाउनका लागि होइन,
सन्तानको सुखका लागि जस्तो सुकै शास्ती बेहोर्न पनि तयार यी आमाहरूको भावनालाई आत्मैदेखि सम्मान हृदयदेखि नमन। आमा शब्दमा वर्णन गर्न नसकिने शब्द, मातृत्व व्यक्त गर्न नसकिने अभिव्यक्ति, आँसुमा पनि प्रेम खोलिएको, वेदनामा करुणा मिसिएको यो भावनालाई जति सुकै सम्मान गरे पनि अपुग्ने हुन्छ। तर मौसम अनुसार आउने चाड पर्वहरूले भने वृद्धाश्रमका आमाहरूको मन नराम्ररी रुवाउँदो रहेछ, सन्तान र आफन्तको सम्झनाले सताउँदो रहेछ, खाटा बस्न लागेको घाउ पिथुल्न आउने चाड पर्वहरूले आमाहरूको मन झन दुख्दो रहेछ, पेस गरी दुख्दो रहेछ। तर पनि सन्तानकै सुख सुन्न र देख्न आतुर आमाहरूको बाँकी सन्दर्भ साथ उपस्थित हुनु अघि एकछिन विश्राम लिन्छु। पीडै पीडा गुम्सिएको मातृत्वको कथा, सन्तान नहुनेहरूको पीडा, सन्तान हुने आमाहरूको पीडा र पीडा भित्रै खोजिएको खुसीको रङ, वृद्ध आश्रममा पीडा मात्र छैन किनभने आमाहरूसँग सन्तानले सुखको पोको बोकेर ल्याइदेलान् भन्ने स्वार्थ छैन। यसर्थ जीवनको उत्तरार्धमा रहल पहल बाँकी बसेका खुसीमा नै आफूलाई भुलिरहनुभएका आमाहरूको यो सन्दर्भ। आफ्नो रगतको अंशले नै बेवास्ता गरेपछि वृद्ध आश्रममा जीवनको उत्तरार्ध बिताइरहेका महान आमाहरूसँग दुःख पीडा र आँसु मात्रै छैन, पीडामा पनि खुसी हुने मुटु छ र त यसरी चाडपर्वका बेला दिल खोलेर नाच्न सक्छन्। पीडालाई लुकाएर दबाएर पनि सन्तानकै खुसी देख्न आतुर आमाको आँखा, सन्तानकै सुखको खबर सुन्न आतुर कानहरू छन्। जीवनको उत्तरार्धमा जीवनको परिभाषा खोज्ने चेष्टा नगरी सन्तान सुखमै आफ्नो खुसी खोजेर बसेका आमाहरूको छाती कम्तीको विशाल छैन। उहाँको नाम लक्ष्मी देवी थापा। उहाँ काठमाडौँकै पुरानो बानेश्वरको एक सम्पन्न परिवारमा जन्मनुभयो, तर विडम्बना 1990 सालको भूकम्पमा उहाँले आफूलाई जन्म दिने बा र आमा गुमाउनु पर्यो। उहाँलाई आफ्नो बा आमाको अनुहार पनि याद छैन, न दाजुभाइ न दिदी बहिनी, उहाँ नितान्त एक्लो हुनुभयो। जिउमा ताकत छँदा अनेक दुःख गर्नुभयो, दुःख गर्दा गर्दै बिहे नै भुल्नुभयो। बिहे नै नभएपछि उहाँको सन्तान हुने कुरै भएन। शरीर बुढिँदै गएपछि उहाँ आफै यो वृद्धाश्रममा आउनुभयो र यहाँ उहाँ खुसी हुनुहुन्छ। मलाई त कुनै बेलामा पनि लाग्दैन, दुःख लाग्दैन, किन आफ्नो नभएको भएर हो कि के हो, दुःख लाग्दैन मलाई त। अर्काको छोराछोरी आफ्नो गराएर कहिले पनि आफ्नो हुँदो रहेछ क्या, साँच्ची नै हो क्या। उहिले भन्थे हामीलाई सानो सानोमा खेलेर हिँड्दाखेरि भनौँ न हामी भन्दा माथि माथिका आमा बुवाहरूले, छ गेडा सबै मेरा छैन गेडा सबै टेरा जा पर्दा भनेर हकाउँथे हामीलाई, के भनेको होला भनेको थियौँ, अहिले बुझ्दै आएँ क्या मैले आफैले। उहाँले सन्तान हुनेहरूको पीडा देख्नु भएको छ। सन्तान आमाहरूको पीडा देखेपछि उहाँलाई लाग्दो रहेछ संसारिक माया मोहमा नफसेर धेरै ठुलो काम गरेछु। तिनीहरू बे गरेर छोरछोरी पाएर आएका त हो नि, तिनीहरू के गर्दैछ र मेरो झन् राम्रो छ, मलाई खुसी छु, आनन्द होइन, कसैलाई पिर गर्नु नपर्ने। उता छोरछोरी आएन भन्छन्, उता छोरछोरी गए भन्छन्, पिर गर्छन्, रुन्छन्, कराउँछन्, हामीलाई त्यस्तो गर्नु परेन, आनन्दसँग बस्यो खायो। उहाँलाई आफ्नो जीवनप्रति कुनै गुनासो छैन, उहाँ आफू पीडामा त के, पीडामा भएकाहरूलाई पनि सम्झाउनुहुन्छ, बुझाउने प्रयास गर्नुहुन्छ।
म त खुसी छु छोरा एकदम सन्तान छैन भन्दिनँ म किन छैन भन्नु नि सबैजना आमा भनेर बाउ भनेर यसरी खुवाउनु ल्याउनुहुन्छ तिनै हुन् कि हाम्रो सन्तान अरू किन चाहियो र नपाल्ने सन्तान होइन उहाँहरू हो क्या छोरा छोरी जम्मै मलाई त यही नै माया लाग्छ यिनै छोराछोरीको माया लाग्छ मलाई त उहाँको आफ्नै कोखबाट बच्चा नजन्मिए पनि उहाँलाई धेरैले आमा भन्छन् त्यसैमा उहाँलाई खुसी लाग्छ साँच्चै महान सोच भएकी एक अविवाहित तर संयोगी आमा विष्णुदेवी थापा आमा शब्द एउटै भए पनि यसको अर्थ फरक फरक परिवेशमा फरक फरक हुँदो रहेछ औधि पीडामा पनि हाँस्न सक्ने सहन सक्ने र सधैँ सन्तानकै भलो चाहने आमा अनि आफूलाई संसार देखाउने आमालाई रुवाएर खुसी हुन सक्ने सन्तान बीचको दूरी सायद कसैले नाप्न सक्दैन साँच्चै आमा वर्णीय प्रेमको दस्तावेज हुनुहुन्छ सबैका लागि पीडालाई लुकाएर दबाएर पनि सन्तानकै खुसी देख्न आतुर आमाहरू जीवनको उत्तरार्धमा जीवनको परिभाषा खोज्ने चेष्टा नगरी सन्तान सुखमै आफ्नो खुसी खोजेर बसेका आमाहरूको छाती कम्तीको विशाल छैन औधि पीडामा पनि हाँस्न सक्ने सहन सक्ने र सधैँ सन्तानकै भलो चाहने आमा अनि आफूलाई संसार देखाउने आमालाई रुवाएर खुसी हुन सक्ने सन्तान बीचको दूरी सायद कसैले नाप्न सक्दैन चाडपर्वको बेला वृद्धाश्रममा बसेर रोइरहेका र आफूले आफैसँग सम्झाइरहेका आमाहरूको सन्दर्भ यति नै अब हाम्रो नियमित स्तम्भ मेरी आमामा काठमाडौँकी सबिना केसीले आफ्नो ममतामय आमाको सम्मानार्थ लेख्नुभएको भावना छोडेर जाँदैछौँ अर्को साथा अर्की एक महान आमाको मातृत्व महिमा लिएर आउने नै छौँ आमालाई आदरसँगै आफ्नो जिम्मेवारी पनि वहन गर्नुहोला नमस्ते चाहे काम होस् या नहोस् जब घरभित्र छिर्छु तब सुरुमा आमा कहाँ हुनुहुन्छ भनेर सोध्छु यही शब्दले त मनमा खुसीको प्रभाव जमाएको हुन्छ यसै गरी मेरी आमालाई सधैँ घरमा खोजिरहन पाऊँ सोधिरहन पाऊँ बस मलाई यति भए पुग्छ आमा कति महान छिन् मेरी आमा म गर्भमै भएको बेला पनि कति धेरै समस्या र चुनौती थिए हुलान् तर पनि उनले मलाई यो धरतीमा ल्याएर छाडिन् उनले चाहेको भए मलाई जन्म नै नगराई मृत्युको मुखमा सुम्पिन सक्थिन् तर मेरी आमा तिमी कति महान रहेछौ आफूले दुःखको पहाड बोकेर पनि मलाई सन्तुष्टिको मैदानमा सुम्पिएर गयो मलाई दोबाटोमा लडेको देखेर उनको ममताको छहारीमा लुकाइन् मलाई उनले आफ्नो स्तन चुसाइन् आफू भोको बसेर मेरो पेट भरेको याद छ मलाई मेरो कर्मको रेखा कोरिदिने आमा म तिमीलाई सधैँ सुख दिन्छु त भन्न सक्दिनँ तर मेरो कारणले गर्दा आँखामा आँसु भने पक्कै आउन दिने छैन मेरो लागि तिमीले जुन साहस गर्यौ त्यो आम आमाले गर्न सायद कठिन होला सन्तानको सुखमा रमाउँछिन् आमा माया र ममताको खानी हो आमा आफू सबै रित्तिएर सन्तानका लागि आफ्नै रगत चुसाएर आनन्द मान्छिन् जन्म दिने हुर्काउने कर्तव्य ठान्छिन् सत्कर्ममा लाग्न प्रेरित गर्छिन्